पुनः स्वागत छ यो छोटो विश्रामपछि तपाईँ हेर्दै हुनुहुन्छ कल एरिना एन्ड कल एरिनामा आजको टपिक के छ भन्नुहुन्छ भने चाहिँ आजको टपिक चाहिँ हाम्रो तपाईँमा भएको कुनै अब दुईवटा या तिनवटा अब तपाईँलाई जति भन्न मन लाग्छ त्यति भन्न सक्नुहुन्छ सो तपाईँमा भएको कुनै दुईवटा या तिनवटा गुड हेबिट एन्ड त्यति नै अब ब्याड हेबिट के छन् तपाईँ आफूलाई लागेको ममा चाहिँ यो यो गुड हेबिट छ एन्ड ममा चाहिँ यो यो ब्याड हेबिट छ भन्ने त्यस्तो कुनै लाग्छ भने तपाईँले यहाँ सेयर गर्न सक्नुहुनेछ एन्ड सेयर गर्नको लागि चाहिँ हामीलाई कल गर्नुहोस् हाम्रो कलिङ नम्बर रहेको छ 025-5800-40 र तपाईँहरूलाई कल गरेर भन्न अप्ठ्यारो लाग्छ भने पनि नो प्रब्लम हामीसँग अर्को अप्सन पनि छ तपाईँहरूले कमेन्टको मार्फत पनि आफ्नो कुराहरू सेयर गर्न सक्नुहुनेछ एन्ड हामी कमेन्ट पढेर पनि तपाईँहरूको रिप्लाई त्यसको प्रतिक्रिया दिने नै छौँ एन्ड अब यो गुड हेबिट र ब्याड हेबिटको कुरा अघि नै अब भनौँ न आफ्नो एकअर्काको चाहिँ अब के छ भनेर त उसले मेरो बारेमा भन्यो मैले उसको बारेमा भने अझै पनि धेरै कुराहरू छन् भन्नलाई अझै पनि धेरै कुराहरू छन् सेयर गर्नलाई र अब यो ब्याड हेबिटमा अघि चाहिँ मैले ओभर थिङ्किङको कुरा गरेको थिएँ एउटा सो यो ओभर थिङ्किङ चाहिँ अब कस्तो हुन्छ भने अब हामीले हुन्छ नि हरेक कुरामा सानसानो कुरालाई नै लिएर हामीले कति कुराहरू सोचिरहेका हुन्छौँ हाम्रो माइन्डमा हाम्रो माइन्डलाई कति प्रेसर दिइरहेका हुन्छौँ एन्ड त्यसले गर्दाखेरि हामीले अन्य कुराहरू नेग्लेक्ट गरिरहेका हुन्छौँ अन्य कुराहरू इग्नोर गरिरहेका हुन्छौँ सो यो म अघि हामीले भनेको मध्येमा चाहिँ अघि मैले भनेको सबैभन्दा भनौँ न जति पनि ब्याड हेबिट भने त्यसमध्येमा चाहिँ सबैभन्दा ठुलो र सबैभन्दा नराम्रो ममा भएको ब्याड हेबिट चाहिँ मैले यो ज्यादा सोच्ने ओभर थिङ्क गर्ने नै जे सबैभन्दा धेरै ठुलो एकदम अनि डेन्जर पनि सायद यो हेबिट हुन्छ किनभने अब यो ओभर थिङ्किङले गर्दाखेरि फ्रस्ट्रेटेड हुन्छ एन्ड अब हुन्छ नि डिप्रेसनसम्मको उसमा पुग्न सकिन्छ सो त्यसैले गर्दाखेरि चाहिँ एकदमै नराम्रो हेबिट हो एन्ड अहिलेको युथहरूमा चाहिँ यो प्राय देखिन्छ नि ओभर थिङ्क गर्ने बानी चाहिँ प्रायः सबैको हुन्छ नै सो त्यसैले यो चाहिँ एकदमै नराम्रो हो एकदमै ब्याड हेबिट हो र यसलाई सुधार्न चाहिँ अब के गर्नुपर्छ भन्ने कुरा चाहिँ अञ्जिताले भन्छ है त सो पके पनि हुन्छ नि अफकोर्स म भन्छु र हुन्छ नि हामी पनि अब युट्युब चाहिँ अहिले गार्जेन जस्तै भएको छ सो युट्युबमा चाहिँ टक्क लगाएर होइन हाउ टु ओभरकम ओभर थिङ्किङ भनेर चाहिँ यदि हामीले सर्च गर्यो भने यति धेरै भिडियोहरू आउँछ र त्यो भिडियोहरू चाहिँ अब आफूलाई चाहिँ हुन्छ नि अब कुन चाहिँ सजिलो लाग्छ अब धेरैवटा टिप्सहरू दिन्छ अब त्यहाँमध्ये चाहिँ कुन चाहिँ सजिलो लाग्छ यहाँले त्यही चाहिँ फलो गरेर चाहिँ आफ्नो ओभर थिङ्किङबाट चाहिँ तपाईँहरू चाहिँ हुन्छ नि निस्किन सक्नुहुन्छ र मैले पनि अब हुन्छ नि मलाई पनि पहिला त्यस्तै फिल हुन्थ्यो तर अहिले चाहिँ थ्याङ्क गड म छैन मलाई ओभर थिङ्किङ चाहिँ मलाई छैन जस्तो लाग्छ किनभने म एकदमै बिन्दास भइसकेको छु अहिले पहिले चाहिँ अहिले चाहिँ के छ भने ओभर थिङ्किङ भन्दा पनि ओभर रियाक्ट हुन्छ कि म चाहिँ मान्छेहरूको कम्प्लिट कुरा नसुनिकन ओभर रियाक्ट गर्न पुगिहालेको छु सो यो चाहिँ मेरो एकदमै ब्याड हेबिट हो यो पनि काउन्ट गर्नु होला एन्ड ओभर थिङ्किङ चाहिँ कसरी कम गर्न सक्छु भन्दा अफकोर्स त्यसको चाहिँ फर्स्ट एन्ड फर्स्ट टिप्स भने कि अफकोर्स मेडिटेसन रहेको छ मेडिटेसन गर्न चाहिँ एकदमै आवश्यक छ र अरू कुरा चाहिँ हुन्छ नि अब आफ्नो डाइटमा प्रपर डाइट हुनु पर्यो प्रपर स्लिप सक्दो बिजी राख्यो भने पनि अब हामीले अन्य कुराहरू सोच्ने टाइम हुँदैन त्यसले गर्दाखेरि पनि अब हामी त्यो कुरामा फोकस गरिरहेका हुँदैनौँ हामी अब काममा व्यस्त भयौँ अथवा आफूलाई मन लागेको कुराहरू गऱ्यौँ अब हुन्छ नि आफूलाई कति कुराहरू गर्न मन लागिरहेको हुन्छ सबैलाई साइड लगाएर चाहिँ हामी जे होस् हामी आफ्नो काम पनि बिर्सेर हुन्छ नि अब जे कुरा आफूलाई एकदम नरमाइलो लागेको छ मन दुखेको छ भने त्यही कुरा सोचेर चाहिँ सबै कुरालाई इग्नोर गरेर हामी बसिरहेका हुन्छौँ सो त्यसलाई चाहिँ इग्नोर गरेर हामीले यो अरू कुराहरूलाई चाहिँ हेर्ने हो भने सायद त्यो ओभर थिङ्किङतिर चाहिँ हामी नजाउँला जाँदैनौँ कि भन्ने चाहिँ जे होस् मलाई लाग्छ तर भन्न त भनिन्छ धेरै कुराहरू तर आफैमा लागू गर्न चाहिँ अलिक गाह्रै हुँदो रहेछ सो डेफिनेटली हुन्छ नि मिकुको कुरा म एकदमै अग्री गर्छु किनभने हाम्रो माइन्डमा एकदम खाली बस्न सकिँदैन कि हामी चाहिँ हुन्छ नि खाली बस्दाखेरि केही न केही थटहरू राम्रो होस् चाहे नराम्रो होस् त्यो थटहरू आइरहेको हुन्छ यदि आफूले आफूलाई बिजी राख्यौँ कुनै काममा भने त्यही काममा मात्रै आफ्नो ध्यान जान्छ र आफ्नो माइन्ड चाहिँ खाली हुँदैन र हुन्छ नि अरू अरू कुरा चाहिँ अब दुई वर्ष अगाडि या दुई दिन अगाडि या हुन्छ नि दुई मिनट अगाडि कसले आफूलाई के भनेको छ र त्यसले मलाई किन त्यस्तो भन्यो म त्यसको रिप्लाई अहिले दिन्छु भनेर त्यही कुरामा आफू सोच्दै बस्ने हामीसँग टाइम हुँदैन लाइक यो ओभर थिङ्किङकै कुराहरू गर्दाखेरि र अरू धेरै कुरामा पनि ओभर थिङ्किङहरू हुन्छ र यसकै ओभरकम गर्नको लागि त अफकोर्स मेडिटेसन्स भइहाल्यो र साथमा चाहिँ हुन्छ नि आफ्नो साथीहरू पनि राम्रो छान्नु पऱ्यो कि ताकि उनीहरूले त्यस्तो खालको प्रेसर हुन्छ नि अब हामी ओभर थिङ्किङसम्म पुग्नको लागि चाहिँ तिनीहरूले हामीलाई पुस नगर्ने खालको हुन्छ नि एकदमै फन्नी खालको साथीहरू पनि आफू पनि भर पर्छ कि आफू चाहिँ कस्तो साथीको सर्कलमा छु र साथमा आफ्नो घरमा इन्भाइरोमेन्ट पनि कस्तो छ भर्छ चाहिँ आफूले आफूलाई काम राम राख्न सक्नु पऱ्यो प्रपर डाइटमा ध्यान दिनु पऱ्यो प्रपर स्लिप पनि हुनु पऱ्यो एन्ड धेरैवटा कुरा छ यहाँहरू अझै धेरै नै साँच्चै नै ओभरकम गर्न चाहनुहुन्छ ओभर थिङ्किङ भन्ने चाहिँ यहाँहरू चाहिँ गएर
अफ कोर्स युट्युब एउटा गार्जन रहेको छ त्यहाँ गएर सर्च गर्न सक्नुहुनेछ एन्ड यो सबै अब यति हामीले भन्दै गर्दाखेरि अब हामीले भनेर तपाईँहरूले हुन्छ नि यिनीहरूले के अरे यिनीहरूले चाहिँ भन्छन् यिनीहरूले चाहिँ गर्छन् कि गर्दैनन् भन्ने पनि लाग्दो होला तपाईँहरूलाई हुन त अघि पनि मैले भन्न त धेरै कुराहरू भनिन्छ तर आफैमा लागू गर्न चाहिँ कतिपय कुराहरू हामीले गरिरहेका हुँदैनौँ आफैले पनि त्यो कुराहरू केयरलेस गरिरहेका हुन्छौँ सो यो कुरा चाहिँ हामीले मजाले ध्यान दिएर आफ्नै लागि हो आफ्नै हुन्छ नि मेन्टल हेल्थको लागि मेन्टल पिसको लागि आफै आफू नै हेल्दी भइन्छ भन्ने कुरा छ भने किन नगर्ने त भन्ने कुरा हो सो यो कुराहरू हामीले डेली फलोअप गर्ने हो भने अभियसली यो कुराबाट चाहिँ यो ओभर थिङ्किङबाट चाहिँ हामी बाहिर निस्किन सक्छौँ एन्ड अन्य कुराहरूमा चाहिँ हाम्रो मन धेरै लाग्ने हुन्छ सो जसरी भए पनि हुन्छ नि टाइम चाहिँ मजाले स्पेन्ड गर्नु पऱ्यो अब तपाईँलाई केही कुराले एकदम प्रेसराइज गरिरहेको छ भने पनि आफ्नो फ्रेन्ड आफ्नो साथीहरूको सर्कलमा बसेर रमाइलो गफगाफ गरेर पनि तपाईँले त्यो कुरा बिर्सिन सक्नुहुन्छ एन्ड त्यही कुरामा अब केही प्रब्लममा हुनुहुन्छ भने पनि तपाईँले सजेसन माग्न सक्नुहुन्छ सजेसन पनि आफ्नो साथीहरू एकदम मिल्ने साथीहरू छन् भने अभियसली राम्रो सजेसनहरू दिइहाल्छन् र साथसाथै अब कति कुराहरू तपाईँले भन्न सक्नुभएको छैन भने पनि खोलेर भन्नुहोस् खुल्नुहोस् एक्सप्रेसिभ हुनुहोस् त्यो कुराले पनि मान्छेलाई चाहिँ जे होस् एकदम प्रेसरमा पार्छ अब आफू एक्सप्रेसिभ छैन आफूलाई अब मनमा कति कुराहरू भइरहेको हुन्छ बाहिर निकाल्न सकेको छैन बाहिर कसैलाई पोख्न सकेको छैन भन्न सकेको छैन भने पनि त्यो कुराले पनि धेरै असर पार्छ सो त्यसैले गर्दाखेरि चाहिँ जे कुराहरू छन् के अब कसले के भन्छ भन्ने कुरा नसोचिकन आफ्नो मनमा लागेको कुरा चाहिँ भनिहाल्नुहोस् त्यस्तो गर्नुभयो भने चाहिँ तपाईँलाई हामी सबैलाई नै भनौँ न सहज हुन्छ हरेक कुरामा हामीलाई खुल्नलाई बोल्नलाई हुन्छ नि अघि सर्नलाई अग्रसर हुनलाई सो त्यसैले गर्दाखेरि एक्सप्रेसिभ चाहिँ हुनुपर्छ अनि हामी प्रत्येक एपिसोडमा भन्छौँ नै सो आजको टपिक हाम्रो यही नै छ केही कुराहरू सेयर गर्न चाहनुहुन्छ अझै हामीले भन्दै गर्दाखेरि तपाईँलाई कति अब माइन्डमा आइरहेको होला यो कुरा चाहिँ भन्छु यो कुरा चाहिँ भन्छु भनेर सो त्यस्तो केही कुराहरू छन् भने चाहिँ कल गर्न सक्नुहुनेछ कलिङ नम्बर तपाईँहरूको टेलिभिजन स्क्रिन तल पनि डिस्प्ले भइसकेको छ तपाईँले त्यहाँ हेरेर पनि नोट गरेर हामीलाई कल गर्न सक्नुहुनेछ साथसाथै तपाईँहरूले हामीलाई स्माइल एरिनाको पेजमा गएर पनि कल गर्न सक्नुहुनेछ हामी मेसेन्जरबाट पनि तपाईँहरूसँग कनेक्ट हुन सक्नेछौँ र साथसाथै तपाईँहरूलाई यति भनौँ न अब मेसेन्जरको त भइ नै हाल्यो हामी बिस्तारै बिस्तारै अब तपाईँहरूसँग वाट्सएप भाइबर इमोबाट पनि कनेक्ट हुने जे होस् आउँदैछ या छिट्टै हामी भिडियो कलमा पनि बोल्न सक्छौँ या सो आफ्नो कुराहरू एकदम अप्ठ्यारो नमानिकन निर्दङ्ग भएर जे कुराहरू सेयर गर्न सक्नुहुन्छ एन्ड आजको टपिक यो भइहाल्यो तर यो टपिकमा तपाईँलाई कुरा गर्न मन लाग्दैन के भन्ने लाग्छ भने पनि अन्य कुराहरू सक्नुहुनेछ कुनै सङ्कोच नमानिकन कुनै हिचकिचाहट नभइकन चाहिँ सेयर गर्न सक्नुहुनेछ सो कल गर्नुहोस् अब मिक्कु चाहिँ मेरो एकदमै नजिकको साथी सो उसमा चाहिँ ओभर थिङ्किङ प्रब्लम छ भनेर भनिराख्दाखेरि अफकोर्स मैले पनि केही भन्नैपर्छ र हुन्छ नि जुन तिम्रो त्यो बाहेक दुईवटा अरू कुरा त्यो ट्रस्ट इस्यु हुन्छ नि छिटो ट्रस्ट गर्छौ र साथमा चाहिँ अल्छिपना त्यो त मसँग पनि एकदमै सिमिलर नै रहेको छ यो ओभर थिङ्किङको कुरा गर्दाखेरि चाहिँ मैले चाहिँ हुन्छ नि अब त्यस्तो अब ढाट्न मिलेन अफकोर्स हुन्छ नि मैले जे गर्छु त्यही नै भनिराखेको छु मैले प्रपर स्लिप या प्रपर डायट त अहिलेको एजमा हुन्छ नि अब कति बेला के अब राति उठेर पनि निन्द्र नलागेको कन्डिसनमा हामी अफकोर्स मुभीहरू हेर्छौँ के हेर्छौँ र साथमा चाहिँ हुन्छ नि जतिखेर मन लागेको छ त्यतिखेर कति कतिपय अवस्थामा चाहिँ हुन्छ नि हामी कति निदाउन खोज्दाखेरि पनि अब यस्तै हुन्छ नि के कुराहरू सोचिरहेको हुन्छ माइन्डमा कति कुराहरू भइरहेको हुन्छ अब भनौँ न आफ्नो फ्युचर भनौँ करियर भनौँ के गर्ने कसो गर्ने भन्ने कुराले नै जाए त सबै टिनेजर्सहरू चाहिँ यही कुराले गर्दाखेरि ज्यादा हुन्छ नि टेन्सनमा भइरहेका हुन्छ सो यही कुराहरू सोच्दै निन्द्र नलाग्ने हुन्छ नि एङ्जाइटी हुने समस्याहरू धेरै नै हुन्छन् सो म चाहिँ के भन्दै थिएँ भने यस्तो भइरहँदाखेरि चाहिँ हुन्छ नि अब म पनि अब मैले अघि टिप्सहरू भन्दाखेरि पनि त्यो मैले युट्युबबाट हेरेको थिएँ त्यो टिप्सहरू जुन चाहिँ मेडिटेसन्सहरू जुन मैले पनि कहिलेकाहीँ मात्रै पहिला चाहिँ अब हेर्ने बित्तिकै चाहिँ म पनि आज गर्छु जस्तो लाग्छ तर भोलिदेखि म पनि रेगुलर गरेको हुँदैन र अर्को कुरा चाहिँ हुन्छ नि प्रपर डायट र प्रपर स्लिप पनि अब कहिलेकाहीँ तालमेल मिल्दैन अफकोर्स तर ममा चाहिँ हुन्छ नि ममा चाहिँ मलाई आफै लाग्छ कि ममा चाहिँ ओभर थिङ्किङको प्रब्लम छैन किनभने म चाहिँ हुन्छ नि मेरो एउटा यो गुड ह्याबिट पनि भयो ब्याड ह्याबिट पनि भयो किनभने म केही कुरा पनि मनमा राख्न सक्दिनँ हुन्छ नि अब आफ्नो साथीलाई चाहिँ ओभर थिङ्किङ गर्न नै पर्दैन किनभने केही कुरा मनमा खेलिरहेको छ भने त्यो कुरा यदि सानोबाट यहाँ यो लेभलमा पुगिरहेको हुन्छ अब त्यो लेभलमा पुग्नुभन्दा सुरुवातमै यति लेभलमा स्टार्ट मात्रै हुँदा हुने बित्तिकै म मेरो साथीहरूसँग सेयर गरिहाल्छु या आफूसँग नजिक कोही छ उहाँहरूलाई सेयर गर्ने बित्तिकै हुन्छ नि उहाँहरू कतिसम्म आफूले सोच्नुपर्छ हुन्छ नि कस्तो रियाक्ट गर्नुहुन्छ उहाँहरूको रियाक्ट अनुसार चाहिँ ए मैले यति धेरै सोचिरहेको रहेछु है ए यो कुरा चाहिँ धेरै ठुलो रहेन चाहिँ भन्ने खालको मलाई फिल भइहाल्छ तर त्यसपछि चाहिँ म हुन्छ नि ओभर थिङ्किङ नै गरेको चाहिँ अहिलेसम्म लाग्दैन सो यो चाहिँ एउटा भयो मेरो तिमीलाई एउटा टिप्स पनि भयो हुन्छ नि आफ्नो कुराहरू चाहिँ सेयर गरिहाल्नुपर्छ ताकि आफू ओभर थिङ्किङ हुनुभन्दा जुन थिङ्किङहरू आइरहेको छ त्यही नै सेयर गर्दाखेरि हुन्छ नि त्यो राम्रो या नराम्रो हुन्छ नि आफूले कतिसम्म सोच्नुपर्छ भन्ने एउटा थाहा पाइन्छ र मेरो चाहिँ एउटा ब्याड ह्याबिटमा पनि क्यालकुलेट हुन्छ किनभने चाहिँ म चाहिँ हुन्छ नि केही कुरा पनि मेरो मनमा चाहिँ अडिँदैन कि सो
त्यसले गर्दाखेरि पनि कति ठाउँमा म फसेको पनि छु, हुन्छ नि केही अब एउटा सिक्रेट किपर हुनुपर्ने ठाउँमा पनि हुन्छ नि अब मनमा चाहिँ कुरा अड्याउन नसक्ने भएको कारणले गर्दाखेरि कति ठाउँमा हुन्छ नि पछुतो पनि लागिरहेको छ। सो ओके, सो अब कति कुराहरू आफूले हुन्छ नि भन्न, अब जसलाई भनेको हुन्छ, अब कसैलाई ट्रस्ट गरेर भनेको हुन्छ, तर त्यो व्यक्ति चाहिँ ट्रस्ट वर्दी ननिस्किएपछि त अराउन्डमा भएको व्यक्तिहरू चाहिँ हुन्छ नि म जस्तै हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ, अभियसली। सो त्यही भएर त हामी भनौँ न अघि ट्रस्टको कुरा गर्दाखेरि जसलाई पनि अब छिट्टै ट्रस्ट गरिहाल्छ, आफू जस्तो कोही छ अब एकदम फ्रेङ्कली बोल्ने हुन्छ नि, हरेक कुराहरू सेयर गर्ने कोही छ भने चाहिँ अब आफूले पनि ट्रस्ट गरिहालिन्छ, ए यो त म जस्तै रहेछ नि त भन्ने टाइपको जस फिल आउँछ र हरेक कुराहरू सेयर गरिन्छ। तर एट द एन्ड कस्तो हुन्छ भने अब त्यही कुरामा चाहिँ हुन्छ नि अब हामीलाई बिट्रेल अब भइरहेको, हामीले चाहिँ अब अनएक्सपेक्टेड कुराहरू थाहा पाउँछौँ, अनएक्सपेक्टेड कुराहरू देखिरहेका हुन्छौँ। सो त्यसैले गर्दाखेरि चाहिँ पहिला चाहिँ हरेक हुन्छ नि हरेक मान्छेमा चाहिँ जस्तो अब आफ्नै साथीहरूमा पनि अब कति नै हुन्छ नि अब कसै म जस्तै कोही छ भने चाहिँ एकदम भरोसा लाग्थ्यो, एकदम ट्रस्ट गर्थ्यो होइन, तर धेरै ठाउँमा चाहिँ यस्तो ट्रस्ट इस्यु ट्रस्टहरू अब धेरैले ब्रेक गरेको हुनाले चाहिँ अहिले चाहिँ जे होस् त्यति हत्तपत्त फ्याक्टै चाहिँ अब त्यो एकदम ब्लाइन्ड ट्रस्ट चाहिँ गर्दिनँ, तै पनि अब ट्रस्टै नगर्ने भन्ने कुरा तिमीसँग चाहिँ यो प्रब्लम हुन्छ कि हुँदैन? अब म चाहिँ अब आफ्नो सोझोपन पनि भन्दिनँ, किनभने सोझोपन भनिराख्दाखेरि पनि खुबै सोझो छ यस्तो यस्तो खालको पनि कुरा गर्नुहुन्छ, तर तिमीलाई यो प्रब्लम हुन्छ कि हुँदैन? एउटा व्यक्तिलाई ट्रस्ट गर्छौ, उसले ट्रस्ट ब्रेक गरेको छ भने फेरि पनि ट्रस्ट गर्न सक्छौ कि सक्दैनौ तिमी चाहिँ? म त्यो चाहिँ सक्दिनँ। सो म चाहिँ ममा चाहिँ त्यही भइरहेको हुन्छ क्या, नेक्स्ट टाइम त्यही मान्छे यो सुध्रिसक्यो भन्ने खालको थट आएर चाहिँ हुन्छ नि पहिला जे गरिरहेको हुन्छ त्यही नै त्यही व्यक्तिसँग गर्न पुगिरहेको हुन्छ क्या, लाइक कुराहरू भयो या अब कारोबारहरू भयो। सो हुन्छ नि म चाहिँ एकदमै हुन्छ नि त्यो सानसानो अब कस्तो हुन्छ भने सिचुएसन हेरेर हुन्छ, कन्डिसन हेरेर हुन्छ, कसरी चाहिँ अब उसले गरेको छ भनेर। अब सानसानो कुरामा त हुन्छ नि अब माइनर लिने कुराहरूमा पनि त्यस्तो छ भने चाहिँ अब त्यस्तो हुन्छ नि ट्रस्टै नहुने, ए अब कसैको अब भनौँ न अब केही कुरामा त्यही अब बानी नै अब नराम्रो छ अथवा समथिङ केही हुन्छ नि अब केही भन्नुपर्ने के भनिदिइरहेको हुन्छ, अब के गर्नुपर्ने के गरिदिइरहेको हुन्छ, त्यस्तो खालको भनौँ न एकदम माइनर खालको केसेसहरू छ भने चाहिँ त्यस्तोमा चाहिँ अब ट्रस्टै नगर्ने, केले उसले मेरो ट्रस्ट ब्रेक गर्यो भन्ने टाइपको चाहिँ हुँदैन। तर जुन चाहिँ एकदम सिरियस खालको हुन्छ नि हो त्यस्तोमा चाहिँ अब कसैले एकदम नमजासँगले आफूलाई हर्ट गरेको छ एन्ड आफ्नो ट्रस्ट ब्रेक गरेको छ भने चाहिँ फेरि पनि त्यही व्यक्तिमा चाहिँ जे होस् भरोसा चाहिँ लाग्दैन त्यो व्यक्तिमा चाहिँ मलाई। सो अहिले चाहिँ मलाई फिल भइरहेको छ लाइक यो 2-3 महिना पछाडि चाहिँ हुन्छ नि मैले चाहिँ गलत गरिरहेको छु भने, नत्र म पहिला चाहिँ हुन्छ नि एउटा व्यक्तिले एकचोटि मलाई आफ्नो हुन्छ नि अब के भन्छ हामी चाहिँ असली रूप देखाइसकेपछि पनि अब 3-4 महिना पछाडि त्यही व्यक्ति आएर चाहिँ मैले ल यो टाइममा यस्तो भएको थियो, मेरो यस्तो यस्तो प्रब्लम भएको थियो भनेर प्रब्लमहरू देखाइसकेपछि ल होला नि त यो मान्छे अब चाहिँ सुध्रियो भनेर चाहिँ फेरि पनि म ट्रस्ट गर्न पुगिरहेको कन्डिसन पनि छ। सो यो कुरा भन्दा पनि अब ओभर थिङ्किङको कुरा भयो, यो ट्रस्टको कुरा प्राय अब आफूले हुन्छ नि अब कसैले अब केही भनेको छ भने अब ट्रस्टकै कुरामा पनि अब हामी सजिलै अब एकचोटि ब्रेक गरिसकेको छ भने पनि सजिलै अब त्यो कुरालाई ए मिस्टेक भयो होला के भयो होला भन्ने हाम्रो माइन्डमा नै जे होस् त्यो नभइदियोस् त्यस्तो नभइदियोस् भन्ने भइरहेको हुन्छ। त्यसैले अब जसले जे कुरा भनिरहेको हुन्छ अब कसैले आफ्नो एकदम नजिकै मान्छेले पनि केही कुराहरू भनिरहेको छ सेयर गरिरहेको छ भने अब उसले अगाडि आफ्नो ट्रस्ट तोडिसकेको छ, उसको गल्ती छ र पनि उसले राम्रो कुरा भन्दाखेरि उसको गल्तीलाई हामी हेर्दैनौँ, राम्रो कुरालाई नै पत्याउने गर्छौँ एन्ड त्यसमा पनि अब फेरि पनि उसै माथि भरोसा गर्ने गर्छौँ। तर अब फेरि पनि त्यस्तै कुराहरू दोहोरिरहन्छ भने चाहिँ यो यस्तो केसमा चाहिँ सायद त्यो कुराबाट चाहिँ आफू टाढै बस्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अफकोर्स त्यही नै हो, मलाई पनि 2-4 महिना यता चाहिँ मलाई पनि त्यस्तै फिल भइरहेको छ, लाइक म पनि अलिकति म्याच्योर भयो किनभने अब हुन्छ नि कोहीसँग अब एकदम हामी डिपली एट्याच भएको हुन्छौँ हुन्छ नि एकदम कनेक्टेड भएको हुन्छौँ, तर उसले अब आफ्नो ट्रस्ट ब्रेक गरेको छ भने पनि हामी त्यो कुरालाई स्वीकार नै चाहँदैनौँ, यो होइन उसले गरेकै होइन, उसले गरे पनि आफूलाई चाहिँ नगर आइपरेको हुनसक्छ भने त्यो आफूलाई नै त्यस्तो थिङ्क आउँछ उसले गरेको नगरेको पनि हुनसक्छ, या त यस्तो भएको थियो कि यस्तो भएको थियो कि भन्ने आफूलाई पनि त्यस्तो फिल आउँछ। त्यसैले गर्दाखेरि त्यो कुरालाई पनि हामी एक्सेप्ट गर्न चाहिँ रेडी हुँदैनौँ, त्यसैले गर्दाखेरि उसले झुटै बोले पनि हामी त्यो कुरालाई पनि ट्रस्ट गरिरहेका हुन्छौँ। सो यही कुराहरू फेरि रिपिट भइहाल्यो भने भइरह्यो भने चाहिँ सायद हामी त्यो व्यक्तिबाट चाहिँ पर नै बस्नुपर्छ, टाढा नै बस्नुपर्छ। अफकोर्स त्यही नै हो। र ओके, मिक्कुलाई चाहिँ मैले हुन्छ नि मलाई आएसम्म चाहिँ ओभर थिङ्किङको यसरी चाहिँ हुन्छ नि हामीले चाहिँ यसरी चाहिँ कन्ट्रोल गर्न सक्छौँ भनेर पनि टिप्स दिएँ, मलाई चाहिँ जे जति आयो। सो त्यो मेरो चाहिँ प्रब्लम के छ भने ओभर रियाक्ट के, सो हुन्छ नि मान्छे कहिलेकाहीँ त पुरा कुरा पनि नसुनिकन उनीहरूको कुरै नसकेको कन्डिसनमा पनि मैले पहिले नै रियाक्ट गरिसकेको हुँदो रहेछ, जब उनीहरूको कुरा कम्प्लिट हुन्छ नि अनि चाहिँ आफै कस्तो पछुतो लागेर आउँछ क्या, ला मैले किन यस्तो भने या किन यस्तो रियाक्ट गरेँ भनेर चाहिँ। सो यसमा चाहिँ तिमी कसरी कन्ट्रोल गर्न सकिन्छ भन्छौ?
यसमा चाहिँ अब कसकै व्यक्तिले केही भन्दैछ भने त फर्स्ट अफ अल उसको उसले के भन्न खोज्दैछ भन्ने कुरा चाहिँ आफूले ध्यान दिएर सुन्नुपर्छ एन्ड यो कुरा अब हामीले अब तिमीले मलाई केही भन्दैछौ अब तिमीले कुरै कम्प्लिट नगरिकन मैले फेरि तिमीलाई त्यहाँनिर अब केही कुरा भने त त्यहाँनिर अब तिमीले भन्न खोजेको एक थोक हुन्छौ तर मैले भन्दाखेरि फेरि तिमीलाई अर्कै अर्थ लाग्न सक्छ त्यसैले गर्दाखेरि यसको बेस्ट टिप भनेको चाहिँ जसले आफूलाई केही कुराहरू भन्दैछ त्यो कुरा चाहिँ आफूले मजाले सुन्नु पर्यो एन्ड धैर्यता हुनु पर्यो र आफूले एन्ड त्यसपछि चाहिँ त्यो कुराको अब त्यसको एन्सर दिनु पर्यो अब आफूलाई के ठिक लाग्छ यो ठिक हो या यो ठिक हो भनेर चाहिँ आफ्नो ओपिनियन राख्दा ठिक हुन्छ तर अब कसैले के भन्दैछ अब मेबी एक थोक सोचेर भनेको हुन्छ तर हाम्रो रिप्लाई अर्कै कुरा कहिदिइरहेको हुन्छ एन्ड त्यसमा चाहिँ भनौँ न अर्थको पनि अनर्थ लाग्दैन सक्छ त्यसैले गर्दाखेरि चाहिँ धैर्य त्यहाँ भएर के भन्दैछ त्यो कुरा सुन्नुपर्छ अनि त्यसपछि आफ्नो रिप्लाई दिने त हो सो ओके हाम्रो एपिसोडमा चाहिँ यो पार्टमा चाहिँ हुन्छ नि एकदमै हाम्रो नराम्रो ब्याड हेबिटकै कुराहरू भइराख्दाखेरि चाहिँ हो यिनीहरूमा त यति धेरै ब्याड हेबिट रहेछ भनेर भन्नुहुन्छ होला सो हामीसँग गुड हेबिट नभएको पनि होइन हुन्छ नि अब गुड हेबिट अफकोर्स छँदैछ त्यसमा त के कुरा गर्यो त्यो त हाम्रो लागि एउटा कम्प्लिमेन्टकै कुरा भइसक्यो हामीले एक्सेप्ट पनि गर्नपर्छ भन्दा पनि अफकोर्स त्यो कुरा हामीमा भएकै हो तर हुन्छ नि ब्याड हेबिट चाहिँ कसरी चाहिँ हामी कन्ट्रोल गर्न सक्छौँ कसरी चाहिँ सुधार्न सक्छौँ भनेर आज यो कुरा भइरहेको छ गुड हेबिट भइ नै हाल्यो तर ब्याड हेबिटलाई पनि हामीले गुड हेबिटमा त चेन्ज गर्नु पर्यो नि त त्यसैले गर्दाखेरि चाहिँ गुडलाई बढी फोकस नगरेर ब्याडलाई चाहिँ हामी फोकस गरिरहेका छौँ सो आफ्नो कुराहरू केही सेयर गर्न चाहनुहुन्छ भने फटाफट नम्बर डायल गरेर कल गरिहाल्नुहोस् एन्ड तपाईँको कुराहरू पनि हामी सुने नै छौँ अहिले भने फेरि हामी नेक्स्ट म्युजिक भिडियोतर्फ लाग्न चाहन्छौँ म्युजिक भिडियो हेरेर इन्जोय गर्दै गर्नुहोला विल बी राइट ब्याक